साथीहरु तपाईलाई मेरो युट्युब च्यानल डिजी गौतम वानमा स्वागत गर्न चाहन्छु। डिजी गौतम वानमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुको माझ फेरि नयाँ भिडियो लिएर आएको छु। साथीहरु मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला। आज म तपाईहरुलाई युट्युब ब्यानर कसरी बनाउने भन्ने बारेमा चाहिँ मैले जानेको कुराहरु शेयर गर्न लागिरहेको छु। ल त साथीहरु हामी मोबाइलको स्क्रिनतिर लागौं। सर्वप्रथम त हामीले युट्युब ब्यानर बनाउनको लागि चाहिँ प्ले स्टोरमा गएर चाहिँ पिक्सल ल्याब भन्ने एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। हुन त धेरै किसिमको एप्सहरू छन् प्ले स्टोरमा, तर आज म तपाईहरुलाई पिक्सल ल्याब भन्ने एप्सबाट सजिलोसँग चाहिँ युट्युब ब्यानर कसरी बनाउने भनेर चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। ल त साथीहरु सुरु गरौँ। सर्वप्रथम हामीले पिक्सल ल्याब भन्ने एप्सलाई डाउनलोड गरौँ। यदि डाउनलोड गर्नु भएको छ भने त्यसलाई ओपन गरौँ। ओपन गरेपछि यस्तो इन्टरफेस आउँछ। त्यसमा न्यू ट्याक्स भन्ने आउँछ। यसलाई हामी डिलिट गरिदिन्छौँ। ओके गरौँ। त्यसपछि साथै युट्युब ब्यानरको इमेज साइज एक्चुअल इमेज साइज भनेको 2560 बाइ 432 हुन आउँछ। त्यसकारण हामी 2560 मा हामीले यसलाई ल्याउँछौँ। त्यसपछि यहाँनिर फेरि यसलाई हामी अर्को 432 डन गरिदिउँ। ओके गरिदिउँ। साथै यस्तो हाम्रो चाहिँ इन्टरफेस आउँछ। अब यसलाई हामी यसको कलर चेन्ज गर्नेछौँ। साथै यहाँ विभिन्न किसिमका कलरका अप्सनहरू छन्। हामीले चाहिँ कुन चाहिँ कलर ठिक लाग्छ, कुन चाहिँ तपाईको मनमा चाहिँ हामी टिक मार्क ओके गर्छौँ। त्यसपछि प्लसको आइकनमा टच गरेर हामीले एउटा शेपलाई चुज गर्नेछौँ। यहाँ टच गरेर हामीले चाहिँ एउटा यो ट्रायंगुलर शेपलाई चाहिँ हामीले चाहिँ ओके गर्छौँ। त्यसपछि हामी यसलाई रोटेट गर्दियौँ। रोटेट गरेर हामीले चाहिँ यसलाई ओके गर्नेछौँ। त्यसपछि हामी यसको कलर चेन्ज गर्नेछौँ। यसलाई चाहिँ हामीले ब्ल्याक कलर गरौँ। ब्ल्याक कलरमा ओके गरिदिनु होला। टच गरेर यसलाई ओके गरिदिनु। त्यसपछि हाम्रो यहाँ एक कपी फेरि गरेर हामी यसलाई चाहिँ यहाँनिर सेपमा थोरै मिलाउन राख्नेछौँ। यसलाई त्यसपछि साथीहरु हामी यसलाई टच गरेर चाहिँ हामी यिनीहरूलाई मर्ज गरिदिनेछौँ। त्यसपछि हामीले चाहिँ प्लसको आइकनमा टच गरेर चाहिँ फ्रम ग्यालरीमा टच गरौँ। हामीले ग्यालरीबाट एउटा फोटो चोइस गरेर हामी यसमा फोटो हाल्नेछौँ। ओके। साथै हामीले ब्यानरलाई थप आकर्षक बनाउनको लागि हामीले एउटा फोटो राख्यो भने झन् राम्रो हुन्छ। त्यसकारणले मैले तपाईहरुलाई यो फोटो राखेर देखाएँ। यहाँ टच गरेर हामी यसलाई पनि मर्ज गरिदिनेछौँ। ओके गरिदिउँ। यति गरिसकेपछि हामीले यहाँ अब हाम्रो च्यानलको नाम के छ हामी त्यसलाई लेख्नेछौँ, टाइप गर्नेछौँ। मेरो च्यानलको नाम डिजी गौतम 1 भएकोले गर्दा म तपाईलाई आज डिजी गौतम नामको चाहिँ युट्युब ब्यानर बनाएर देखाउने छु। प्लसको आइकनमा टच गरेर टेक्स्टमा टच गर्नेछौँ। पेनको आइकनमा टच गरेर हामीले चाहिँ यहाँ टेक्स्टमा लेख्नेछौँ। GAUTAM। साथीहरु क्यापिटल अक्षरमा थप आकर्षक देखिन्छ। त्यसकारणले मैले तपाईलाई क्यापिटल अक्षरमै लेखेर देखाउने छु। र डन गरिदिउँ। यसलाई ओके गरिदिउँ। ओके गरिदिउँ। त्यसपछि यस्तै इन्टरफेस आउँछ। यहाँ यसलाई चाहिँ हामी अब थोरै ठुलो बनाउनेछौँ। फन्ट चेन्ज गर्नेछौँ। यसका विभिन्नहरू कारणले गर्दा हामीले हाम्रो ब्यानरलाई थप आकर्षक बनाउनतिर लागौँ। हामी यसको साइज थोरै ठुलो गरिदिन्छौँ। यो साइजमा ओके गर्नेछौँ। त्यसपछि कलरमा हामी ओके गर्नेछौँ। कुन चाहिँ कलर हामीलाई चाहिँ यहाँ म्याच हुन्छ त्यही अनुसार गर्नेछौँ।
साथीहरू हामी यो कलरमा ओके गर्नेछौँ। यसको फन्ट चेन्ज गरौँ, एउटा राम्रो खालको फन्ट हेरेर। ओके, हाम्रो स्क्रिनभन्दा फन्ट धेरै ठुलो भएकोले गर्दा हामी यसलाई थोरै म्यानेज गर्नेछौँ। फन्टको साइजलाई थोरै सानो गर्नेछौँ। ओके गरिदिउँ। त्यसपछि साथीहरू हामी यसको ओपासिटी अलिक हामीले लोगोलाई ब्याकग्राउन्डमा राख्ने हुँदाखेरि यसको ओपासिटी हामी कम गर्नेछौँ। ओके गरिदिनु होला। साधारण धेरै किसिमको अप्सनहरू छन्। हामीले चाहिँ कुन चाहिँ अप्सनमा ठिक लाग्छ त्यही अप्सन अनुसार हामीले हेरेर चाहिँ हाम्रो लोगोलाई आकर्षक बनाउनेछौँ। ओके, हामीले यस्तो गरिसकेपछि अब हामी ब्यानरको नाम हाम्रो उसको नाम फेरि हामीले प्लसको आइकनमा टच गरेर टेक्स्टमा टच गरौँ, पेनको आइकनमा टच गरौँ। अब फेरि हामी चाहिँ नाम लेख्नेछौँ। साथै म तपाईँलाई सजिलोसँग चाहिँ कसरी बनाउने भनेर चाहिँ देखाउन गएको छु। सजिलोसँग हामीले चाहिँ एउटा ब्यानर तयार गर्नेछौँ। डिजी गौतम 1 डन गरिदिनु होला। यसलाई ओके गरिदिनु होला। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। यसलाई हामीले फेरि टेक्स्टको साइजमा थोरै ठुलो गर्नेछौँ। यसलाई ओके गरिदिनु होला। त्यसपछि हामी कलरमा चोइस गर्नेछौँ। अब हामीले हाम्रो उसको ब्याकग्राउन्ड लगाउनेछौँ। हाम्रो उसको चाहिँ ओके। त्यस पछाडि हामीले धेरै काम गर्न अझै बाँकी छ। हामी फेरि प्लसको आइकनमा टच गरौँ, सेपमा टच गरौँ। त्यस पछाडि यहाँ टच गरेर चाहिँ एउटा राउन्ड सेपलाई हामीले लिन्छौँ। लगाइदिनु होला। फेरि हामी प्लसको आइकनमा टच गरेर चाहिँ टेक्स्टमा टच गर्नेछौँ। पेनको आइकनमा टच गरेर फेरि हामी चाहिँ टाइप गर्नेछौँ। डन गरिदिनु होला। यसलाई ओके गरिदिनु होला। ओकेमा थिचिदिनु होला। त्यस पछाडि हामीले चाहिँ यसको चाहिँ कलरमा हामीले चाहिँ टच गरेर हाम्रो लोगोको अक्षरलाई चाहिँ कलरिङ गर्नेछौँ। कुन चाहिँ कलर सुहाउँछ हाम्रो लोगोलाई त्यही अनुसार हामीले यसरी चोइस गरेर हेर्दै ओके गर्नेछौँ। ओके, येल्लो कलरमा म्याच गरेको छ। यसलाई ओके गरिदिउँ। त्यस पछाडि हामीले फेरि यसलाई टच गर्नेछौँ। साथै यहाँ विभिन्न किसिमको अप्सनहरू छन्, धेरै आइकनहरू छन्। हामीले चाहिँ प्रत्येक आइकनलाई हेर्दै हाम्रो
ब्यानरलाई कसरी थप आकर्षक बनाउन सकिन्छ त्यही अनुसार हामीले गर्नेछौँ। यो हामीलाई आवश्यक छैन। इनर स्याडो ओके गरौँ। यसमा के देखाउँछ? यसलाई ओके गरिदिनु होला। थ्री रोटेटमा हामीले टच गरेर चाहिँ हाम्रो उसलाई थोरै रोटेट गर्नेछौँ हामीले। यो गर्ने छैनौँ। साथै हामीले यसरी एउटा ब्यानर लगभग तयार गर्न लागिसकेका छौँ। यसरी हामीले चाहिँ छोटो समयमा र सजिलो तरिकाले एउटा ब्यानर तयार गरेका छौँ। साथीहरू यसरी हामीले चाहिँ एउटा ब्यानर तयार गरेर चाहिँ उयो गर्छौँ। अब हामीले यो आइकनमा टच गरेर चाहिँ यो हामी सबैलाई मर्ज गर्नेछौँ। ओकेमा थिचेर हामीले ओके गर्नेछौँ। एउटा ब्यानर यसरी हाम्रो चाहिँ मर्ज भएको छ। यसरी यसरी छोटो समयमा सहिलोसँग चाहिँ एउटा आकर्षक ब्यानर तयार भएको छ। अब हामी यसलाई यहाँ टच गरेर चाहिँ हाम्रो सेभ एज प्रोजेक्ट र सेभ एज इमेजमा हामीले चाहिँ हाम्रो ग्यालरीमा सेभ गर्नको लागि हामीले चाहिँ सेभ एज इमेजमा टच गर्नुपर्छ। यसमा टच गरिसकेपछि यहाँ क्वालिटीमा टच गरेर चाहिँ हामीले चाहिँ अल्ट्रामा टच गरेर यसलाई सेभ टु ग्यालरीमा सेभ गर्नेछौँ। साथै यसरी हाम्रो ब्यानर तयार भएको छ। हामीले सजिलो तरिकाले यसरी हाम्रो ब्यानर तयार गर्छौँ। साथै तपाईँलाई यो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा फेरि यस्तै राम्रो भिडियोहरू लिएर आउनेछु। ल साथीहरू, अहिले बिदा हुन चाहन्छु। धन्यवाद।